विश्वले नै मलाई यो अहिले चिन्ने अवस्थामा आइसकेछ। विश्वभरिको त्यस्ता संस्थाहरूले चिन्नु भएको रहेछ। गीत लेख्न त म त यसरी पनि लेख्छु, यसरी पनि लेख्छु, अब जतापट्टि कुमाए हिँड्दा हिँड्दै गीत लेख्छु, त्यो चाहिँ गीतमै जन्मेँ, गीतमै हुर्केँ, गीतमै मर्ने भनेको जस्तो भएछु म त। सुरुङभित्र भित्र गएर भित्र रेकर्ड गर्ने, कहिले कता अनेक गरेर रेकर्ड गरेको, त्यसलाई मैले प्रकाशन गरेँ, गाएर हिँडेँ। हामी त हाम्रो त जाहिर जाँदैन त्यतिखेर, तामाङहरू अलिकति अब अलिकति आँटिलो पनि अनि जनताको भाग गाउने भनेर हिँड्नेहरू हामीहरू नै हो त्यति। आदरणीय दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बसमा हामीले समसामयिक राजनीतिक विषयमा, साहित्यिक विषयमा, त्यसै गरी खेलको विषयमा, स्वास्थ्यको विषयमा चाहिँ बहस गर्दै आएका छौँ। आजको बहसमा हामीले साहित्य र यो जुन गीत सङ्गीतको क्षेत्रमा रहेर आधारित रहेर कुराकानी गर्नेछौँ। विशेष त समाज जागरणको निम्ति गीत सङ्गीतबाट यस्तो खालको चाहिँ जागरण पैदा गर्न सकिन्छ भन्ने एउटा धरोहर हुनुहुन्छ। विशेष त एकदमै अग्रज व्यक्तित्व मोहन घिसिङ हुनुहुन्छ। विशेष त तामाङ गीत सङ्गीतमा होस्, त्यसपछि जनवादी गीत सङ्गीतमा होस्, क्रान्तिकारी गीत सङ्गीत, विशेष त जनताको गीत सङ्गीतलाई लिएर उहाँले चाहिँ बजारमा ल्याएर चाहिँ उहाँले जागरणको गीतहरू, चेतनाको चाहिँ जुन खालको छर्नुपर्ने कुराहरू चाहिँ उहाँले गीत सङ्गीत मार्फत गर्नुभएको छ, योगदान दिनुभएको छ। लगभग चार दशकभन्दा लामो समयदेखि गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ। ढिला नगरिकन आजको यो बहसमा हामीले उहाँले गर्दै आउनुभएको कामहरू, गीत सङ्गीतका आरोह अवरोह, राजनीतिक विषयवस्तु र देशका आम समस्या र यसका समाधानको पाटोमा रहेर पनि एकदमै अग्रज र दिग्गज व्यक्तिसँग कुराकानी गर्नेछौँ। ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै भनौँ। सुरुमै तपाईँहरूको क्वेसन, पछिल्लो समय अहिले पनि गीत सङ्गीत आइरहेको छ तपाईँको? हजुर, अहिले यो एक डेढ वर्ष भयो, त्यो मेरो अहिलेसम्मको यो जीवनभरि यो 43 वर्ष भइसकेको छ म गीत सङ्गीतमा मैले पाइला सारेको। त्यसलाई चाहिँ यो अहिले पछिल्लो पिरियडमा चाहिँ यसलाई अभिलेख पनि गरौँ भनेर एउटा बुक, अब यसलाई हराएर जान्छ, अब यसलाई चाहिँ बुकको रूपमा चाहिँ पनि जानुपर्छ भनेर मैले अहिले लेख्दै जाँदाखेरि यो जनवादी जागरणका गीतहरू, संसार परिवर्तनका गीतहरू, दुनियाँ बदल्ने गीतहरू लेख्ने क्रममा मलाई त पत्तै भएन 6000 कडी छ, 6000 गीत लेखिसकेछु। गीत रेकर्ड चाहिँ कति भयो? रेकर्ड चाहिँ मेरो अनुमानमा गिन्ती त गरेन, किनभने त्यो भिडियो मैले युट्युबमा हाल्ने जुन मैले मेरो क्रममा कहिलेकाहीँ गिन्ती गर्दै 1000 वरिपरि चाहिँ मैले गीत रेकर्ड गरेछु। 6000 गीत चाहिँ तपाईँले लेखिसकेको, त्यसमध्येबाट चाहिँ 1000 जति चाहिँ त्यसको वरिपरि गीत रेकर्ड गरेछु। त्यसबाट चाहिँ भिडियो नै त्यसको धन्नै 800 वरिपरि चाहिँ भिडियो नै गरेछु। तपाईँ आफै खेल्नु भएर निर्देशन? आफै 800 चाहन्छु। भनेपछि त्यो अरू जुन 6000 5000 चाहिँ रेकर्ड गर्न बाँकी हो? त्यो त बाँकी छ, चोखै छ। 5000 बुक नै छ यति अहिले। अब यो चाहिँ लोकार्पण गर्ने सोचमा पुगेको थियो, अनि यो केही अब यसलाई चाहिँ अब यो विशेष गरी गर्नुपर्छ, आखिर जनताको माझमा जाने हो यी। मैले के सोचेँ भने साथीभाइलाई पनि मेरो समकालीनहरूलाई सल्लाह गर्दाखेरि, हामी त जनताको माझमा जाने हो, जनताको माझमै गएर हाम्रो आफ्नो सबै कुरा देखाउने हो, किनभने जनताबाट हामीले सिकेर आयौँ, हामीले त जनतालाई दिने हो। कुनै अब हिरो पल्टिनलाई म यस्तो हुँ भन्नलाई होइन, हामी त त्यो किसिम र हाम्रो यो सोच चिन्तन विचारै त्यो खालको भावनाले तामाङहरूको यो लोछार पर्वको जुन यो कार्यक्रममा त्यसको माध्यम बनाएर तामाङहरूको माध्यमबाट, तामाङहरूको मञ्चबाट यो दुनियाँभरिको संसारभरिको श्रमिक वर्गहरू लगायत अन्य अन्य क्षेत्र क्षेत्र वर्ग वर्गमा बस्नेहरूलाई यो पब्लिस गर्ने
यो सार्वजनिक गर्ने योजनामा भएको हुनाले यो मेरो सबै तयारी भए पनि अहिले लोकार्पण गरेको छैन। यो मार्च 27 गते टुँडी खेलमा तामाङ लोछारको कार्यक्रमलाई पर्खेर बसेको छु म अहिले। अब त्यस जति पनि तपाईँको सिर्जनाहरू छन् हजुर आउन चाहिँ आइसकेको छन्, बाँकीहरू चाहिँ लोकार्पण गर्ने कार्यक्रम छ। अब मेरो यो 67 गीत चाहिँ फेरि हिजो अस्ति मैले गिन्ती गर्दै 67 गीत चाहिँ छायाङ्कन गर्ने बाँकी रहेछ। 67 त्यो चाहिँ अलिकति खर्चिलो खर्चिलो खालको त्यसलाई गर्ने योजना हुँदाहुँदै त्यसलाई चाहिँ थाँती राखेर अहिले जीवनभरि गरेको जुन अब आफूले गरेको कुरो चाहिँ अलिकति जनताको माझमा राम्रै किसिमले दिउँ, संसार सामु एकैचोटि प्रसारण गरौँ, पब्लिस गरौँ, होइन सार्वजनिक गरौँ भन्ने हिसाबले अहिले मलाई खुसी लाग्दो कुरो चाहिँ के भने यो पत्रकार मित्रहरूले पनि तपाईँको त यस्तो यस्तो छ भनेर भन्नुभएको हुनाले मैले चाहिँ अहिले विशेष गरी सार्वजनिक गर्दैछु। मेरो जीवनमा अहिले भनी चाहिँ नहालौँ, मैले जीवनभरको कुरा त्यो कुरा मैले खोजेको कुरो उपलब्धि चाहिँ मैले पाइसकेको छु। जनमानसमा सार्वजनिक गर चाहिँ नहतारेको म दिन गन्दैछु, म लोछार पर्व गन्दैछु। विशेष त यो तपाईँको जीवनभरि गर्नुभएको कुरो कमाइ मेरो त त्यही हो मूल प्रतिफल आउँदैछ र आइसकेको छ र सबैमा चाहिँ 27 गते तपाईँले देख्नुहुन्छ। त्यो चाहिँ विश्वभरिको कुरालाई नै समेटेर लेखेको, विश्वले नै मलाई यो अहिले चिन्ने अवस्थामा आइसकेछ। विश्वभरिको त्यस्ता संस्थाहरूले चिन्नु भएको रहेछ, मलाई सम्मान गर्दै मेरो कुराहरू उहाँहरूले बाहिर लाने कुरो भएपछि मैले खोजेको कुरो बल्ला तल्ला त्यो चरम चुलीमा पुगे। त्यही भएर मलाई हिजो आज म बडो खुसीमा छु। अबदेखि चाहिँ मेरो जुन अलिअलि यो दिमागमा अलिकति अड्केर कता कता अल्झिरहेको कुरो पनि खुलेको छ है, म त्यसमा हिजो आज आनन्द लाग्छ, हर्षित छु, त्यसले अझ म तिखारेर जानेछु। विगतका मैले गरेका गल्ती कमजोरीहरू थुप्रै भयो होला, यो समाज परिवर्तन दुनियाँ बदल्ने गीतहरू लेख्ने क्रममा कतै धेरै कतै थोरै कतैलाई कहीँ कसैलाई अप्ठ्यारो भयो होला। म तपाईँको यो मिडिया मार्फतबाट म माफी माग्दै उहाँहरूले मलाई ठिक सल्लाह सुझावहरू दिने छु भन्ने मैले विश्वास गर्दै मैले अपेक्षा गर्दै अब मेरो बाँकी जुन यो कृति सृजनाहरू जनताको माझमा जनताबाट सिकेको र जनतालाई दिनलाई म अहिले तीव्र गतिमा अलिकति पहिलाभन्दा अलिक बढी खटेको छु। हजुर हजुर अब भनौँ न, तपाईँ त एकदमै जुन खालको 1000 गीत चाहिँ लेखेर अभिनय गरेर निर्देशन गरेर चाहिँ एउटा खालको विश्वले पनि तपाईँको एउटा मूल्याङ्कन गरेको गर्दै आउन बाँकी छ भन्नु। सुरुवातमा जाउँ न हामी एकचोटि, सुरुमा तपाईँ चाहिँ तपाईँको पारिवारिक पृष्ठभूमि के हो, बाल्यकाल तपाईँको कहाँ बित्यो, त्यसपछि तपाईँको चाहिँ परिवारको साथ कसरी रह्यो, म्युजिकमै यत्रो लामो 43 चाहिँ बिताउनको निम्ति कति कठिन भयो यो कुराहरू गरौँ न सुरुवातीदेखि। ए छोटोमै मैले अब यो अब सबैले बुझ्ने भाषामा भनौँ कस्तो भने म रामेछापको सुनपति गाउँपालिका वडा नम्बर 4 म जन्मेको, मेरो बाउ जनीलाल घिसिङ, आमा सानीमाया दोङ। म बाल्यकालमा मैले थोरै 4-5 क्लास मात्रै त्यो गाउँमा पढेँ। हाम्रो पुर्ख्यौली पेसा थान्का र गुम्बा लेख्ने, बाउ त्यही पेसा हाम्रो गाउँ, मेरो फुपू चेला फुपूको दाइ छोराहरू मामाको छोराहरू सबै लामाहरू उहाँहरू हुन त हामी यो घिसिङ पनि परपूर्वकालमा हामी ढुङ्गाको हेकी लेख्ने हाम्रो मेमे हुनुहुन्छ तर छ, थान्का लेख्ने गुम्बा बनाउने यस्तो रहेछ, हामी लामा रहेछ, हामी यो पछिल्लो पिरियडमा चाहिँ यो लामा कर्म गर्ने छोडेर अब यो समय परिस्थितिले त्यो भएको हुनाले लामा नै रहेछ छ। त्यो लामा पेसा चाहिँ थाङ्गा लेख्ने पेसाले गर्दामा म पनि सानै उमेरमा काठमाडौँ आएँ। मैले बाँकी थोरै मैले यहाँ पढेँ, मेरो शिक्षा यतै हो, अनि मैले कडा परिश्रम गरेँ। परिश्रम गर्नेको त्यो यहाँ भनेर व्याख्या गर्नलाई समय नै पुग्दैन, नभनिहालौँ
कडा परिश्रम गरेँ मैले। त्यही कडा परिश्रम गर्ने क्रममै चाहिँ म 16-17 अल्लरे उमेरमा यो 35-36 आन्दोलन भयो नि यहाँ नेपालमा, यो जुन यो विद्यार्थी आन्दोलन, त्यही विद्यार्थी आन्दोलनमा चाहिँ म रमाइलो हेर्नलाई म यो न्यू रोडतिर रत्नमार्गतिर म पनि अब भर्खरको केटो सबै मान्छेहरू चाहिँ भाग अरे भाग पुलिससँग लाप्पा खेल्ने अनि त्यो मेरो त्यो उमेरको मान्छेले देख्थे मलाई चाहिँ रमाइलो लागेछ कि म त्यो राजनीति त्यो मलाई केही पनि थाहा थिएन रमाइलो मान्न गएको रमाइलो गर्दा गर्दै मलाई त बानी भइसकेछ म पनि आन्दोलनमा हुँदा त्यो रमाइलो मान्न जाँदा जाँदै आन्दोलनकारीले मलाई साथी बनाइसक्नु भएको रहेछ मलाई थाहा छैन। त्यही साथीले चाहिँ दिनौ भेट्ने क्रममा चाहिँ उहाँले तपाईँको चाहिँ ठुलो मान्छे छ यहाँ तपाईँको समुदायको जाउँ कि जाउँ भन्नुभएको थियो 2-3 दिन अगाडि। अनि त्यो दिन चाहिँ म गएँ, लाँदाखेरि त कहाँ लगेछ भने मेरो पनि कोठा सोरुकुटे सधैँ जाने चाहिँ उहाँको चाहिँ कोठा बालाजु, मलाई सोरुकुटे छोडेर उहाँ बालाजु जानुहुन्थ्यो। मेपीमा पारिजात दिदी कहाँ पुर्याउनु भएको रहेछ, पारिजात वाइबा सुकन्याको दिदी विष्णु कुमारी वाइबा पारिजात दिदी। अनि पारिजात दिदी भने मलाई के थाहा को को कहाँको, अनि त हाम्रो कुराहरू चलेपछि ए यस्तो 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 तपाईँको बाबुको पार्टी कुन पार्टीबाट हिँड्यो अरे, कस्तो पार्टीको कुरा त म बुझ्दैन खोइ, मेरो त पार्टी सार्टी छैन दिदी। अनि को नेता नि नेताले त डोर्याउन खोइ, मेरो त नेता छैन, यी यस्तै कुरा भएको हुँदाखेरि दिदीले मलाई एकदमै तपाईँको राम्रै चिन्जान्थ्यो होइन, त्यो दिन त्यसरी भेट भयो, मायापूर्वक स्नेहपूर्वक उहाँले गाली गर्नुभयो, तिमीलाई पुलिसले समाजले जेल हाल्यो भने कसले निकाल्ने कसले खान दिने, हेर अलपत्रै यस्तो बेसुरो अभ्यतालमा यसरी हिँडेको हेर भनेर भन्नुभयो। ल आजलाई कुरा यति हो, लो बाबु पर्सि 2-3 दिन बादमा आउँदै गर्नु रे। अनि दिदीले त्यसो भनेपछि म त झौँ लागि घर आएपछि, अनि त्यस्तै गरी म चाहिँ 2-3 दिनमा गएपछि दिदीसँग मेरो अनि बाक्लो भेटघाट भयो। अनि तिम्रो रुचि के छ भने मेरो रुचि दिदी यो छ भने चाहिँ मेरो रुचि अनुरूप रायन दाई अहिले वरिष्ठ रचना गीतकार तथा रचनाकार अहिले त निवर्तमान नि ऊ यो प्रज्ञा प्रस्थान नाट्य सङ्गीतको कुलपति उहाँसँग भेटाइदिनु भयो। अनि उहाँले डोर्याउँदै उहाँकै बाटो मिल्दै म त त्यस्तै भएर मेरो सुरुवात कहाँबाट सुरु भयो, उहाँले सिनमा लेख्न सिकाउनु भयो तपाईँले गीत चाहिँ लेखेर अलपत्रै मैले अन्धाधुन्द गीत लेखेको, गीत त मेरो गीत पनि होइन कविता पनि होइन नि त, लेख्ने चाहिँ लेखेको मेरो त केही पनि होइन यतिकै लेखेको हो। अनि दिदीले चाहिँ गीत चाहिँ सच्याउनु भयो, सिकाउनु हुने गीत धेरै पछि मेरो गीत जस्तो भएको उहाँले धेरै सिकाउनु भएपछि, अनि रायन दाईले मलाई चाहिँ डोर्याउन अम्ली दिएर डोर्याएर मलाई डोर्याउँदा म त नाच्ने मान्छे, मेरो यो अहिलेसम्म आइपुगेको मेरो सुरुवात चाहिँ नृत्य हो, नृत्य भनेपछि नृत्य गर्दै आएपछि निर्देशक भयो, फेरि गीत लेख्ने लेख्दै जाँदाखेरि म त गीत लेख्ने मान्छे भएछ, अनि बाजा बजाउन थाले, गीत गाउन थाले, नाटक अभिनय गरे, नाटकको निर्देशक बने, भिडियोको निर्देशक बने, यही मेरो चाहिँ यो यसरी नै अहिलेसम्म आइपुगेको म त्यसरी हो। ल अब पारिजात दिदी बित्नुभयो, बित्नु म यहीँ थिएँ, मेरो जीवनमा पारिजात दिदी बित्नु हुँदाखेरि जीवनमा म त्यति चाहिँ कहिले पनि रोएको छैन, किन मलाई सबैभन्दा माया गर्ने मेरो गुरुआमा हो उहाँ, मलाई यो यो साहित्य क्षेत्र कति वर्षको हुनुहुन्थ्यो त्यो बेला, 15-16 वर्ष 17 वर्ष यस्तै होला, मैले गिनेन त्यतिखेर त्यस्तै थियो। त्यस उहाँ बित्नु हुँदाखेरि तपाईँ उहाँ बिरामी हुनुहुन्थ्यो सबै थाहा थियो, म हस्पिटलमा जाने मलाई पीडा थियो, दिदी देखेर मलाई साह्रै पीडा थियो वीरस्थलमा म पुग्दा त्यस्तो भएको। त्यो बेला बिबिचमा तपाईँ भेट हुँदाखेरि के कुरा हुन्थ्यो दिदीसँग? धेरै भेट भयो, दिदीले तामाङ भाषा बाबुलाई त आउँछ होला, आउँछ दिदी मलाई सिकाइदियो न, मैले सिकाइदिएँ, दिदीले सरल तामाङ भाषा बोल्न सक्ने भइसक्नु भएको थियो, तपाईँले तामाङ भाषा सिकाउनु भएको थियो दिदीलाई? दिदीलाई पारिजात चाहिँ कस्तो खालको हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ त उहाँ कहाँ त अचम्म अजम्मरीको मान्छेहरू आउनुहुन्थ्यो, तर मसँग चाहिँ त्यो जातित्वको हिसाबले हो कि खोइ के हो किन किन हो उहाँले मलाई माया गर्नुहुन्थ्यो, उहाँले डोर्याउनुभयो गीत सङ्गीतमा तिमी यतापट्टि गए पनि साहित्य भनेको यो मलाई के थाहा थियो साहित्य मेरो त उहाँले त गीत सक्थ्यो म त गीत लेख्ने मान्छे अनि पछि 24-25 गीत लेखेपछि बल्ल चाहिँ मेरो गीत जस्तो भएछ है त्यस्तो 26 गीत मैले लेखिसकेपछि मेरो गीत जस्तो भयो पहिला त गीत हो कि कविता हो त्यस्तो थियो अहिले त्यही हो मेरो अहिले 6000 मैले गीत लेखेँ अहिले त गीत लेख्न त म त यसरी पनि लेख्छु यसरी पनि लेख्छु अब जताबाटी कुमाएँ हिँड्दा हिँड्दै गीत लेख्छु त्यो चाहिँ गीतमै जन्मेँ गीतमै हुर्केँ गीतमै मर्ने भनेको जस्तो भएछु म त अब गीत चाहिँ तपाईँको पहिलो गीत रेकर्ड गर्नुभएको गीत तपाईँको शब्दमा त्यो तामाङ भाषामा थियो कि तिमीलाई तामाङ भाषा आउँछ तामाङ भाषाको गीत लेखेर ल्याउनु त लेखेर लगेँ लु यसले भनेको के त नि भने त्यो आन्दोलनमा हिँडेको थियो म न्यायमुक्तिको कुराहरू गर्दो रहेछ त्यो नारामा त्यही नारालाई नै मिलाएर लेख्थ्यो मोरलीको भाका भने मोरलीको त्यो बाँसुरीको त्यो मोरलीको कुरालाई लिएर गीत लेख्थ्यो न्यायमुक्तिको गीत त्यो मोरलीको भाका चाहिँ पहिला लेखेँ त्यसपछि ताफोली मेन्दो भनेर सबैले तिहार मान्ने थियो ताफोली मेन्दो भन्ने तामाङ भाषामै छ मेरै शब्द मेरै सङ्गीत मिङमा शेर्पाले गाएको पछि गएर मलाई हाम्रो तामाङ समुदायले अलिकति मलाई केही भन्यो यत्रो विधि तामाङ हुँदा हुँदै किन मिङमा शेर्पालाई गाउनु दियो यो पनि मलाई आरोप आएको थियो तर कुरो के थियो भनेदेखि चाहिँ त्यो गीतलाई चाहिँ मलाई थाहा थियो म त सङ्गीतको ज्ञान अलिअलि भइसकेको थियो मेरो सङ्गीतको गुरु रायन शक्ति बल्लभ अनि कुन गीतलाई कस्तो खालको लय चाहिन्छ भन्ने कुरो मलाई थाहा थियो म हार्मोनियम राम्रो बजाउने तर म त्यो नोटेसन चाहिँ लेख्न आउँदैन है यहाँ मान्छे अलिकति हार्मोनियम बजाएर अलिअलि 2-4 गीतमा लय हाल्न साथ वरिष्ठ सङ्गीतकार कहलनीय कहलिनेहरू थुप्रै छन् म सङ्गीतकार होइन म त त्यो भन्दिनँ हुन त मैले 50-60 गीतमा सङ्गीत हालेँ लय हालेँ म सङ्गीतकार होइन म ताल सुरमै गाउँछु राम्रै गाउँछु स्टुडियोमै गीत मेरो रेकर्डै छ म गायक होइन तर कतिवटा गीतमा चाहिँ स्वर दिनु तपाईँले खोइ गर्नै पर्छ 17-18 यस्तै म होला आफैले त्यो म त्यो मेरो यति कोटा पैसा कमाउनु छैन कसैलाई केही अब म हुँ भनेर देखाउनु छैन आफूले लेखेको गीतमा हाल्लै हाल्ने गाउने यस्तै त हो अनि यो भएको हुनाले म ताल सुरमै गाउँछु म तर म गायक होइन अब लगभग तपाईँको गीत यति धेरै रेकर्ड भयो त्यो चाहिँ कसरी सम्भव भयो त मलाई साथ दिने हिजोको जुन यो परिवर्तनका लागि हिँड्ने कलाकार भाइ बहिनीहरू हामी त मोर्चा मोर्चा बनाएको थिएँ र तत्कालीन बेलामा सांस्कृतिक पञ्चायतकालमा सांस्कृतिक मोर्चा र विभिन्न नामले खोल्नुपर्ने बाध्यता थियो रामेश रायन पारिजातको नेतृत्वमा राल्फा समूह राल्फा परिवार थियो राल्फाको चाहिँ पछि गएर चाहिँ के भयो वेदना सांस्कृतिक परिवार र यो सङ्कल्प परिवार भन्ने थियो वेदना परिवार रायनले जुन पार्टीको जुन यो मतभेदको कारण फुटेको हुनाले रायनले वेदना परिवार भनेर रायन दाईले मेरो गुरु रायन दाईले नेतृत्व गर्दै लानुभयो उतापट्टि फेरि रमेश दाईले सङ्कल्प परिवार भनेर जुन नेतृत्व गर्दै लानुभएको थियो त्यसमा धेरै देशभरिका यो परिवर्तनका लागि दुनियाँ बदल्ने गीत गाउने कलाकारहरू थुप्रो थिए त्यसमा गीत गाउने भाइ साथीभाइहरू मेरो समकालीनहरू पछि गएर राज्यले त्यो दुइटै संस्थालाई बाइन गरेपछि हामीले क्षितिज परिवार भन्यो जुनेली परिवार भन्यो जुनेली परिवार भक्तपुरको नाम त्यहाँ परिवार सांस्कृतिक मोर्चाबाट हिँड्यो उता क्षितिज परिवार भनेर जनसांस्कृतिक दबु के भनेर हुँदा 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 हुँदै हाम्रो पालो राज्यले दमन गर्दै गर्दै छ नाम फेर्दै सांस्कृतिक मोर्चा बनाउँदै हिँड्ने क्रममा त्यो थाङ्ग सांस्कृतिक परिवार भनेर गठन गऱ्यौँ त्यसको चाहिँ म वेदना सांस्कृतिक परिवार 38 म वेदना सांस्कृतिक परिवारको केन्द्रीय सदस्य कम्युनिस्ट पार्टीको सदस्य पाएको पनि मैले 38 मैले नेतृत्व गर्ने त्यो थाङ्ग सांस्कृतिक परिवारको म एउटा नेतृत्व वालामध्ये म एकजना
अनि त्यसमा थुप्रै भाइबहिनीहरू साथी मेरो समकालीनहरू थियो अनि सबैले गीत गाउने नाच्ने हामी त जनताको माझमा जानुपर्ने थुप्रै सांसद मोर्चाहरू किर्तिपुरमा भक्तपुरमा ठिमीमा बनेपा धुलीखेल अहिले पछि आएर त यो सेन्च्याङ चाहिँ यो के भन्छ सामना जम्मै भयो नि यी मेरो समकालीन साथीहरू मेरो सहयात्रीहरू आफूबाट सिकाएको भाइ बहिनीहरू तिनीहरूलाई मैले बोकेर हिँडेँ तिनीहरूले गीत गाए गाउन पाऊँ दाई भन्दै लु गाऊ भने आफूले सिकाए स्टुडियोमै गाए उनीहरूले नाचे त्यही भएर मेरो चाहिँ यो जस्तो हायर दिनु पर्दैन हामी त परिवर्तनको लागि हिँडेको हिँड्दा हिँड्दै क्यामरा चाहिँ त्यो एउटा सानसानो क्यामरा चाहिँ बोकेको थिएँ है मैले क्यामरा बोक्ने खिच्दै हिँड्ने अनि गीत बाटोभरि लेख्ने बाटोभरि लय बनाउने गाउने भाइ पनि त्यो अथाह छँदैछ छानी छानी कुन गीतलाई कतिवटा स्वर दिनुपर्ने कस्तो स्वर दिनुपर्ने छानी छानी थियो हामी अब पैसामा केही गर्नु नपर्ने त्यसरी मेरो चाहिँ गीत धेरै भयो कति सालमा सुरुको गीत रेकर्ड गर्नुभएको थियो कसले गाउनु भएको थियो पहिलो गीत ए हामी 38-39 सालमै हामीले सुरु गरे 41 सालमा चाहिँ रेकर्ड गर्न थाले हामीले रेकर्ड त पहिला पनि गरेको सिम्मा गीति नाटक हाम्रो मेरो गुरु रायन दाईले 37-36 सालमै पछि चाहिँ अब मैले यो कहिले पनि 41 सालमा मैले शक्ति बल्लभको सङ्गीत एकल सङ्गीत शरद पौडेलको एकल रचना तर म त वेदना सांस्कृतिक परिवारको चाहिँ म त जागिरी केही होइन म त खुल्ला हिँड्न सक्ने मैले नेतृत्व गर्यो त्यतिखेर चाहिँ रेकर्ड गर्यो हामीले जनगीति माला जनसङ्गीत यात्रा भनेर भूमिगत रूपमा पाटनको त्यो सुरुङभित्र भित्र गएर भित्र रेकर्ड गर्ने कहिले कता अनेक गरेर रेकर्ड गरेको त्यसलाई मैले प्रकाशन गरेँ गाएर हिँडेँ हामी त हाम्रो त जाहिर जाँदैन त्यतिखेर तामाङहरू अलिकति अब अलिकति आँटिलो पनि अनि जनताको भाग गाउने भनेर हिँड्नेहरू हामीहरू नै हो त्यतिखेर धेरै गीत त्यो बेलामा रेकर्ड गरेँ 40-41 पछि गएर चाहिँ अनि चाहिँ जनवादी गीत चाहिँ तामाङ भाषामा निकाल्ने भनेर हामीले निकाल्न थाले मेरो त्यो बुकभित्र छ मेरो तिथि मिति सबै यो सबै रेकर्ड छ यो डेट फुटको बुकभित्रै छ हामीले कुन मितिमा के गरे कसो गरे म लगायत मेरो सहकर्मीहरू हामीबाट उत्पादित भाइ बहिनीहरू जनताको कलाकारहरू थुप्रै सबैको नाम लेखेको छ मैले त्यहाँ मेरो त्यो बुकभित्रै छ अब यो गीत सङ्गीतको कुरासँगै अब देशको कुरा गरौँ न देश हजुर एउटा परिस्थिति सिर्जना भएको छ कि हजुर युवाहरू विदेशिएका छन् यसलाई कसरी लिनुहुन्छ तपाईँले एकदमै यो जटिल कुरा हो यो दुःखलाग्दो कुरा हो कुनै पनि राज्य यो पृथ्वी उत्पत्ति पछि जुन तेरो मेरो देश नहुने बेला आदिम समयवादी युग थियोतिर त तेरो मेरो देश थिएन पछि मान्छेको विकास यो चेतना विकास हुँदै हुँदै आएपछि पछि मान्छेहरूलाई लोभ लालच बढ्दै आयो सीमाहरू घेरा मार्दै गयो हुँदा अनि आफूले कब्जा गरेको उहरूलाई देशको नाममा परिणत गयो देश बनाउँदै हिँड्यो होइन यसरी गएपछि चाहिँ हामी त त्यो होइन हाम्रो विचार त अलि लामै छ हामी साम्यवादी दर्शनलाई मान्ने मान्छे विश्व नै सुन्दर बनाउने भन्ने मान्छे है विश्व नै समृद्ध हुनुपर्छ भन्ने मान्छे तर समाजवादी व्यवस्थासम्म त तेरो मेरो देश त रहन्छ तर अहिले यो विदेशिएको छ जुन किसिमले हामी जनताको कलाकारले हामीले बुझेको थियौँ यो राज्य चाहिँ सुन्दर बनाऊ हामी आफू जन्मेको हुर्केको ठाउँलाई समृद्ध बनाऊ हाम्रो वरिपरिको मित्र राष्ट्रहरू पनि समृद्ध होऊन् त्यो मित्र राष्ट्रहरूमा भएका यी हामी जस्ता जनताको कलाकारले पनि हामीले जस्तै गीत गाएर हिँडेको छ उहाँहरू पनि आफ्नो देश सुन्दर समृद्ध बनाऊ भन्ने चेतना जुन त्यो चेतनाले हिँडिरहेको छ दुःख लाग्दो कुरा दुर्भाग्यको कुरा हो हाम्रो देशका नेता हरू मैले त त्यस्तो राजनीतिक कुरा केही पनि जान्दिनँ बुझ्दिनँ भन्नु पनि हुन्छ उहाँहरूले धेरै जान्दछ धेरै बुझ्दछ तर
उहाँहरूले देशप्रति माया भएन, देश बनाऊ भनेर सबैको मन मस्तिष्कमा आएको भए यी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिलेका जुन यङ जेनेरेसनहरू अहिले 12 पास भएपछि अनुहार हेर्न पाउँदैन, सबै विदेशिनु पर्दैन थियो। यो देश त यो अहिले हाम्रो पुर्खाले बचाएर राख्यो, बचेका यो त एउटा सुनको टुक्रा जस्तो हो, सुन्दर देश हो यो देश त, अचम्मै अर्कै हुन्थ्यो। अहिले पनि राम्रो नेतृत्व आयो भने, राम्रो नेतृत्वले त्यस्तो नेतृत्व जन्मियो भने यो देश बनाउनलाई धेरै अचम्मको वर्ष लाग्दैन, 20 वर्ष त टाढा भएको, 15 वर्षको वरिपरि नै अचम्म हुन्छ। अहिले हाम्रो दुर्बल बुद्धि भएको पढे लेखे जति सबै विदेशमा, अब हामी केही गर्न नसक्नेहरू, हामी अलि उमेर ढल्केकाहरू, अलि सोधनीमा जति यहाँ छन्, दुःख लाग्दो कुरा हो। यो कारण राजनीति गर्नेहरूले राजनेताहरूको चिन्तन मनन ठिक नभएको, राजनीति ठिक दिशाले नलगेको कारणले यो परिस्थिति आएको, अहिले पनि बिग्रिसकेको छैन। बनाउँदा हुन्छ, ती विदेशका नेपालीहरू सबै फर्किन सक्छ, सम्भावना, यो त खाली ठाउँ हो। त्यो भन्छ नि काँचो माटो, यो मुसेको काँचो माटोलाई जस्तो मूर्ति बनाउँदा पनि हुन्छ, यो हाम्रो मुसेको जुन यो काँचो माटो जस्तै हो, सुन्दर। एउटा उदाहरण मात्रै लिउँ, यहाँ त उदाहरण त थुप्रै छन्। एउटा तामाङको छोरो कुलमान, एउटा कुलमान घिसिङ, एउटा टिप्लिका आउँदाखेरि यहाँ झलमल हुँदाखेरि एकजनाले त्यसो गर्दाखेरि कुलमान जस्तो 8-10 जना भयो भने यो देश त कति नै लाग्छ र सुन्दर बनाउनलाई। मैले बुझेको चाहिँ यो कुरा हो, राजनीति चाहिँ राम्रो चलेन, राजनीतिमा बढी भ्रष्टाचार भयो। राजनीति भ्रष्टाचार भएको कुनै पनि देश, कसै कुनै पनि देश उपलब्धि माथि पुगेको कहीँ पनि छैन। स्वच्छ राजनीति भएको देशमा कुनै पनि देश, यतापट्टि भारत हेर्नुहोस्, उसको जस्तोसुकै राजनीति भयो भने उसको अर्को आफ्नै ढङ्गले त्यसो, यता चाइना उत्तरपट्टि हेर्नुहोस् त, हामीले हेरौँ न फर्केर यी नेताहरू त्यहाँ पुगेर आएको छ, त्यो किन त्यो यहाँ पसेन, मनमा किन पसेन, मेरो आफ्नो कुरो हो, त्यो पस्नुपर्ने, मलाई दुःख लाग्छ त्यो नपसेको हुनाले। यी नै हुन् लगभग हामी अन्तिममा छौँ, तपाईँको यो जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ? सबैको मन मस्तिष्क नेपाली हुनु पर्यो, राष्ट्र रहे हामी रहन्छ, राष्ट्र रहँदैन हामी रहँदैन। सबैले यी कुरा बुझेर पहिला राष्ट्र भनेपछि त आफू त यसै भनिहाल्यो नि, राष्ट्रै बनेको छैन अनि आफू त, हामी त जति मरि मेटेर लाग्यो पनि त त्यो त बन्दैन। यही हो मैले बुझेको कुरा चाहिँ यो हो। तपाईँको मिडियाबाट मैले यी नै कुरा न्यायप्रेमी वर्गहरूमा, गरिखाने वर्गहरूमा यही सुझाव मैले यहाँ यो मिडियाको माध्यमबाट मैले राखेँ। यसरी नै हामीहरू जस्तो अलिकति राष्ट्रप्रति माया, आफ्नो जीवनभरको अनुभवहरूसँगै माया राख्ने मान्छेहरूलाई तपाईँको यो यस मिडियाले यसरी छलफल गरून्, स्वच्छ राजनीतिज्ञहरू अगाडि बढुन्, उहाँहरूलाई तपाईँको जुन यो मिडियाको माध्यमबाट हामीले भनेको 2-4 वटा कुरा यो सल्लाह नै हो, दुःख त लाग्छ नै, गर्नेले यहाँ बदमासी गर्यो, यी हिजोआज नाम नतकौँ, यहाँ त राष्ट्र बनाउने भन्दा राष्ट्र बिगार्नेहरू, राष्ट्र नाच्नेहरूको होडबाजीहरू चलेको छ यी हाम्रा बजारमा। दिनदाडै कुनै यो सडकहरू शान्त छैन, कुनै व्यापार व्यवसायहरू राम्रो छैन। बल बुद्धि भएको जति सबै विदेशमा पढे लेखेकाहरू, यहाँ कसले के गर्न सक्छ? यी टाटापाहरूलाई कुरो राम्रो थाहा छ, यिनीहरूलाई माया छैन, उनीहरूको छोराछोरीहरू सबै विदेशमा छन्, सबैमा सेड भइसक्यो, सबैको सबैको त्यहाँ तयार भइसक्यो, यिनीहरू भागेर थपक्क त्यहाँ गएर बस्ने, देशप्रति माया हुनेहरू जति चाहिँ यहाँ छन् गर्न सक्दैन, दुःख त लाग्छ नै, तर यो सुन्दर देश हो, कुनै न कुनै दिन राम्रो नेतृत्व आउला,
यस्तै त हुँदैन, सधैँभरि त यस्तो हुँदैन। त्यो सिङ्गापुर पनि त कस्तो थियो त नि पहिला, उहाँहरूले इतिहास भन्ने क्रममा सबै सुन्दाखेरि त सिङ्गापुर पनि कतै आकाशबाट ठक्लक्क त्यो विकास त्यस्तो सुन्दर भएको त होइन, ती मान्छेले बनाएको। चाइना पनि चिन पनि त के फर्सीको झोल खान नपाउने देश हो नि। एकजना माओ सेतुङ भन्ने एउटा विश्वको सर्वारभरको एकजना नेता जन्मिनु साथ त्यो देश कहाँ पुऱ्यायो, उहाँकै सिकु गर्ने उहाँकै नेतृत्वलाई फलो गर्दै लाने एकजना अहिले सी जिनपिङ भन्ने एकजना अब विश्व नै भनौँ, उहाँ विश्वकै नेता जस्तै भयो। त्यस्तो जस्तो व्यक्तित्वहरू जन्मे भने हाम्रो त्यत्रो अचम्मको महान अचम्मरी व्यक्तित्व जन्मिनु पर्दैन। हाम्रो सानो मुलुक त्यही अनुरूपको एउटा ठ्याक्क त्यस्तो किसिमको नेतृत्व जन्मियो भने यो देश मैले अघि भने फेरि दोहोऱ्याएर भने 15 वर्षको बिचमा हामीले चाहेको सोचेको जस्तो हुन्छ। त्यो आशामा छु, त्यही आशा भरोसाको कारणले अहिलेसम्म बाँचिरहेको छु। तर संसार परिवर्तनका गीतहरू, वैज्ञानिक समाजवादी गीतहरू, संस्कृतिको गीतहरूलाई नथाकिकन लेख्दैछु। त्यो चेतना स्तर बढाउने गीतहरू राजनेताहरूको कानमा पुगोस्, हाम्रो गीत सङ्गीतको माध्यमबाट दिएको सूचनाहरू सुझावहरू उहाँको कानमा परोस्, उहाँहरूको दस्तावेजमा भएको कुराहरू सबै मेरो गीत सङ्गीतमा छ। उहाँहरू दस्तावेज लेख्ने, कोर्ने, तयार गर्ने, त्यो आफूले लेखेको दस्तावेज कोही पनि हेर्दैनन्, विधानमा हेर्दैनन्। तर हामी जस्तोहरू चाहिँ हिँडिरहेको छु। यिनै कुराहरू यो सारा नेपाली लगायत अन्य संसारका गरिखाने वर्ग हाम्रोहरूमा यहाँको यो मिडिया मार्फतबाट पुगुन् भन्ने आशा गर्दै मुरी मुरी यहाँको मिडियालाई म यो उज्यालो नेटवर्कलाई धन्यवाद दिँदछु। अब छुटौँ कि व्यस्त समयको बावजुद पनि यो कार्यक्रमलाई समय छुट्याइदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद। ल फेरि पनि यहाँ यो मिडियाको समस्त टिमलाई म जनताको कलाकार मोहनलाल घिसिङको तर्फबाट उत्तर उत्तर प्रगतिको कामना गर्दै आजको लागि हामी छुटौँ। फ्याफुल्ला दर्शकबिन, आज हामीले मोहन घिसिङ उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, लेखक, निर्देशक, त्यसपछि उहाँ कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ। विशेष त उहाँको 4 दशकभन्दा लामो चाहिँ यो क्षेत्रमा योगदान दिनुभएको छ। साहित्यिक विधामा होस्, गीत सङ्गीतको विधामा रहेर होस्, गीत लेखेर होस्, त्यसपछि निर्देशन गरेर होस्, नृत्य निर्देशन गरेर होस्, अन्य थुप्रै पाटोमा रहेर गर्नुभएको छ र उहाँको यो योगदानको उच्च कदर गर्दै थप सफलताको शुभकामना व्यक्त गर्दछु र यो हाम्रो टिम उहाँप्रति आभार चाहन्छौँ। अर्को बहसको श्रृङ्खलामा नयाँ अतिथिको साथमा भेटे बाचासहित बिदा चाहन्छौँ। नमस्कार।